नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तुमा संवाद गर्न खोजिरहेका छौँ। चैत्र 5 गते सुबु निर्वाचन हुँदैछ। सुबु निर्वाचन हुँदै गर्दाखेरिमा विभिन्न किसिमका चाहिँ घटना परिघटनाहरू पनि क्याम्पसहरूमा घट्न थालेका छन् र सुबु निर्वाचन कसरी सम्पन्न हुँदैछ र वास्तवमा विद्यार्थी सङ्गठनको हकहितको लागि र समाजका विभिन्न मुद्दाहरूलाई उठाउँदै आएका विद्यार्थी सङ्गठनले अहिले केन्द्रको राजनीति बढी गर्न थाले कि भन्ने जुन आरोप लागिरहन्छ, यो खास के हो र विशेष गरी नेकपा यस निकट विद्यार्थी सङ्गठनको अहिले काम कसरी अगाडि बढेको छ र नेकपा यसको पार्टीगत विषयमा पनि आज हामी विशेष कुराकानी गर्दैछौँ र यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग रहनु भएको छ अनिराज सुब्युका केन्द्रीय उपाध्यक्ष माधव पन्त। आज हामी उहाँसँग समग्र विद्यार्थी राजनीति, आउँदै गरेको सुबु निर्वाचन र पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा रहनु भएको छ। स्वागत छ माधवजी। हजुर, अब यो अलिकति पहिलो घटनाबाट जाउँ न। यो आरआर क्याम्पसमा तपाईँहरू निकट विद्यार्थी सङ्गठनको एकजना व्यक्तिले खुकुरी चाहिँ नचाउनु भयो हैन, आरआर क्याम्पसभित्रै। यो घटनाले गर्दाखेरिमा तपाईँहरूले जुन पार्टीको विषयमा भन्नुहुन्छ, हाम्रो पार्टी अन्य पार्टीभन्दा फरक छ, हामी चाहिँ सुशासनको कुरा गर्छौँ, हाम्रो पार्टीमा विकृति छैन, हाम्रा हरेक भनौँ न कमिटीहरूमा, हाम्रा चाहिँ सङ्गठनहरूमा पनि त्यस्तो छैन भनेर उदाहरण दिन खोजेको देखिन्छ हैन। तर तपाईँहरूकै विद्यार्थी सङ्गठनले सुबु निर्वाचन आउँदै गर्दाखेरिमा आरआर क्याम्पसमा जुन हिसाबले खुकुरी ल्याएर प्रहार गर्ने प्रयास गरेको भिडियोमा देख्न सकिन्छ। यो खास घटना भएको चाहिँ यसलाई आरआर क्याम्पसमा भएको झडप जस्तो भएको छ र त्यहाँ विभिन्न पक्षका व्यक्तिहरू देखिन्छन्। खास गरी क्याम्पस प्रशासनको लापरवाही र निर्वाचन समितिको प्रमुखको गलत हरकतका कारणले यी घटनाहरू भएका छन् र त्यसमा तपाईँले हाम्रो सङ्गठनको व्यक्तिले खुकुरी नचाएको छ भन्ने कुरा नै बेठिक छ। त्यहाँको यथार्थ कुरा बुझ्नु पर्यो। छन् हाम्रा साथीहरू छन्, हाम्रा साथीहरूले त्यहाँ अर्को साथीहरूले प्रहार गर्दै गरेको खुकुरी पक्रेको छ, समातेको छ। त्यो हाम्रा साथीहरूले खुकुरी नचाएको या हाम्रो साथीहरूले हान्न खोजेको, कसैलाई चोटपटक लागेको त्यस्तो भन्ने छैन। त्यो हुल जल्दाखेरि कसले ल्यायो त्यो थाहा छैन। त्यो अर्को पक्षका साथीहरूले खुकुरी ल्याएको हो कि, तर हाम्रा साथीहरूले त्यसलाई चाहिँ कब्जामा लिएको हो। तर फोटो खिच्दाखेरि के देखियो भने हाम्रा साथीहरू अनिराज सुब्यु निकट साथीहरूले चाहिँ त्यो खुकुरी समातेको जस्तो देखियो। तर यसलाई धेरै ठुलो चाहिँ आरोप पनि लगाइयो। तर त्यो घटना चाहिँ कुनै अरू व्यक्तिहरूले घटाउन खोजेको थियो, हाम्रो साथीहरूले नियन्त्रणमा लिएको हो। हजुर, र सोभि निर्वाचनका बेला यस्ता घटनाहरू जताततै भइरहेका छन्। हिजोको भन्दा आज कम भएको छ, तर पनि यस्ता घटनाहरू हुनु हुँदैन भन्ने हामी अनिराज सुब्यु चाहिँ हामी शान्तिपूर्ण तरिकाले नै निर्वाचनमा जाने हो, निर्वाचन सम्पन्न गर्ने हो, निर्वाचन बिथोलिने खालका हरेक घटनाको प्रतिवाद हामीले गर्ने हो। र आरआर क्याम्पसको विषयमा हामीले अहिले पनि आज पनि त्यहाँ चुनाव हुने सुनिश्चितता छैन। त्यहाँको खास गरी क्याम्पस चिफ र निर्वाचन समितिको प्रमुख व्यञ्जन सरका कारणले गर्दाखेरि आज त्यहाँ आरआर क्याम्पसमा निर्वाचन हुने कि नहुने उहाँहरूले निर्वाचन गराउन खोज्नु भएको छैन, आफ्नै तरिकाले जान खोज्नु भएको छ, सर्वदलीय बैठक गर्नु भएको छैन र मुख्य कुरा उहाँहरूले फर्जी भर्ना गर्नुभएको छ। 19 गते भर्ना बन्द भएको छ, तर उहाँहरूले पछि पनि भर्ना ल्याएको भन्ने सूचना आएको आधारमा चाहिँ हामीले फेरि छानबिन गरौँ, सर्वदलीय बैठक बोलाउँ र अगाडि बढौँ भन्ने राखेका छौँ। उहाँहरू सम्पर्कमै आउनु भएको छैन। हजुर, भनेपछि आरआर क्याम्पसमा सुबु निर्वाचन नहुने हो कि भन्ने खालको अवस्थातिर अगाडि बढेको हामीले गराउनु पर्छ भनेका छौँ। हिजो पनि सबै विद्यार्थी सङ्गठनहरू बसेर क्याम्पस चिफलाई हामीले पटक सम्पर्क गर्नु खोजेका छौँ। उहाँ क्याम्पस नै आउनुहुन्न। हजुर, क्याम्पस चिफ क्याम्पस आउनुहुन्न, निर्वाचन समितिको प्रमुख क्याम्पस आउनुहुन्न। उहाँहरूले फेसबुकबाट चाहिँ निर्वाचन गर्छौँ भन्नुहुन्छ। फेसबुकबाट निर्वाचन त सम्भव हुँदैन नि त। उहाँहरूले नेगोसिएसन गर्नु पर्यो, आउनु पर्यो। भर्ना फर्जी भर्ना भएको छ, ठिक छ, भएको छैन भने छानबिन गरौँ, हेरौँ। रसिदहरू काटेको छ, ब्याङ्कमा गएको होला, सबै कुरा हेर्न सकिन्छ नि त, डड्डाहरू हेर्न सकिन्छ। तर उहाँहरूले लुकाउन खोज्नु भएको छ। र आरआर क्याम्पसको एउटा ऐतिहासिक महत्त्व छ, जहाँ स्वतन्त्र विद्यार्थी युनियन लामो समयदेखि नै सोभिको त्यहाँ गर्विलो इतिहास छ। विद्यार्थी अधिकारका पक्षमा वकालत गर्दै आएका छन्। त्यहाँबाट उत्पादन भएका धेरै विद्यार्थी नेताहरू आज राष्ट्रिय राजनीतिमा हुनुहुन्छ र त्यो चुनाव गर्नुपर्छ भनेर आज पनि अनिराज सुब्युले त्यहाँ आवाज उठाइरहेको छ। हजुर,
अब आरआर क्याम्पसले चाहिँ किन सुबि निर्वाचन गर्न चाहिरहेको छैन, त्यस पछाडिको कारण चाहिँ के हो तपाईँ? आरआर क्याम्पसका त्यहाँका निर्वाचन गराउने जिम्मेवारी पाएका प्राध्यापक सरहरू, त्यहाँको क्याम्पस प्रशासनहरू उहाँ कुनै पार्टीको कार्यकर्ताको हिसाबले काम गरिराख्नु भएको छ। हामीले त्यो भनेका छैनौँ, नोमिनेसनसम्म पनि भएको छैन। र त्यहाँ चुनावमा उहाँहरूलाई लाग्यो होला कि अब उहाँले चाहेको सङ्गठनको व्यक्तिहरू चुनावमा नजित्ने भए त्यसकारण चुनावलाई रोक्नुपर्छ भन्ने पनि लागेको होला। तर हामी त्यहाँ चुनावमा जाँदैछौँ, त्यहाँ हामी नेवी सङ्घ अनेरा सुबी क्रान्तिकारी अनेरा सुबीको तर्फबाट हामीले नै त्यहाँ सुबी सभापति पाएका छौँ र हाम्रो उम्मेदवारी त्यहाँ रहन्छ। त्यसकारण उहाँहरूले यसलाई चाहिँ चुनावै नगराउनु पाए हुन्थ्यो या आफ्नो तरिकाले गराउनु पाए हुन्थ्यो भन्ने किसिमको माथि त्यस्तो खालको पर्न गएको छ। हामीले फेरि पनि म भन्न चाहन्छु आरआर क्याम्पसका सम्पूर्ण आदरणीय सरहरूलाई निर्वाचन गराउँ। क्याम्पस चिफ सरलाई भन्न चाहन्छु, निर्वाचन समितिको प्रमुखलाई भन्न चाहन्छु, तपाईँले घरमा बसेर फेसबुकबाट नोटिसहरू राखेर चुनाव सम्पन्न हुँदैन, ग्राउन्डमै आउनुपर्छ, आरआरमै आउनुपर्छ, यही कुरा गरौँ, यही सरसल्लाह गरौँ, यही छलफल गरौँ भनेका छ हामीले। हजुर, अब आरआर क्याम्पस भनेको त विशेष गरी देशकै एउटा ठुलो विद्यालय पनि हो होइन, जहाँ धेरै विद्यार्थीहरूले पढे, धेरै विद्यार्थी उत्पादन भएका पनि हुन्। त्यही विद्यालयमा सुबि निर्वाचन हुन्छ कि हुँदैन भन्ने र संशय पैदा हुनु त एउटा नराम्रो पक्ष पनि। निर्वाचन गराउनुपर्छ, आज पनि अझै पनि हामीसित टाइम छ। चैत्र 5 गते निर्वाचन हुन्छ। जस्तो पाटन संयुक्त क्याम्पसमा आज नोमिनेसन भइरहेको छ, हामी त्यहाँ गर्न सक्छौँ, बसेर छलफल गरेर आज भोलि नोमिनेसन गरेर पनि हामी निर्वाचनमा जान सकिन्छ। अरू कुराहरू त हामी सबै विद्यार्थी सङ्गठनहरू तयारीमै छौँ। क्याम्पस प्रशासनले नोमिनेसन गरिदिने पहिलो कुरा भर्नाकै विषय हो। फर्जी भर्नालाई रोक्ने बित्तिकै, छानबिन गर्ने बित्तिकै चुनाव प्रक्रिया अगाडि बढ्छ। चुनावमा हार जित लोकतन्त्रमा हुन्छ, हामी त्यो स्वीकार्छौँ। अनेरा सुबी हार्दै जित्दै अगाडि उठ्दै आएको सङ्गठन हो, तर निर्वाचनमा त जानु पर्यो नि त। त्यो वातावरण त क्याम्पस प्रशासनले बनाउनु पर्यो, त्यो बनिरहेको छैन। हिजो मात्रै हामीले भिसी सरदेखि लगायत त्रिभुवन विश्वविद्यालयका जिम्मेवार खेलकुद शाखाका प्रमुखदेखि सबैसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले हामी प्रयास गरिरहेको छौँ, कुराकानी भइरहेछ भन्नुभएको छ, तर यसको ठोस कुराकानी केही हुन सकेको छैन। हजुर, अब क्याम्पसहरूले किन चाहिँ सुबि निर्वाचन नहोस् भन्ने चाहन्छन् माधवजी? किन उनीहरूलाई चासो छैन निर्वाचनप्रति? सोबी निर्वाचन हुँदाखेरि त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको नयाँ नेतृत्व आउँछ, विद्यार्थी सङ्गठनको नेता आउँछ, विद्यार्थीको आशा विश्वास बोकेको एउटा संस्था हो जसले विद्यार्थीको अधिकारको पैरवी गर्छ। त्यो संस्था नहुँदा क्याम्पसले आफ्नो क्याम्पस प्रशासनले मनोमानी तरिकाले अगाडि बढ्न सक्छ, बढ्न खोज्छ। उसले शुल्क वृद्धि लगायत विद्यार्थीका अधिकारहरूलाई कटौती गर्ने मनोमानी ढङ्गले अगाडि, निरङ्कुश ढङ्गले अगाडि चल्न खोज्छ क्याम्पस प्रशासन। उसलाई सोबी नहुँदाखेरि राम्रो हुन्छ। हिजो पञ्चायतकालमा त्यही भएको थियो। सोबीको स्थापना हुँदाखेरि हिजो त्यति बेलाका पञ्चीहरूले, त्यति बेलाका क्याम्पस प्रशासकहरू, विश्वविद्यालय प्रशासकहरूले सोबी निर्वाचन चाहेका थिएनन्, तर हाम्रा अग्रजहरूले लडेर ल्याएको अधिकार हो नि त। तर आज हामी लोकतन्त्रमा छौँ। आज पनि आरआर जस्तो त्यस्तो गरिमामय क्याम्पस जसले लाखौँ विद्यार्थी उत्पादन गरेको छ होइन, हजारौँ प्रोफेसरहरू बनाएको छ, त्यहाँ हजारौँ पत्रकारहरूलाई उत्पादन गरेको छ, त्यस्तो ठाउँमा यो लोकतन्त्रमा, गणतन्त्रमा सोबी निर्वाचन रोक्नु खोज्नु भनेको त्यो दुस्साहस हो। त्यो गर्न मिल्दैन। र विद्यार्थीहरू साँच्चीकै यसको लागि सडकमा उत्रिन्छन् भने त्यहाँको क्याम्पस प्रशासनलाई, त्यहाँको निर्वाचन समितिको प्रमुखलाई निकै गाह्रो हुन्छ। उहाँहरूले सक्नुहुन्न भने छोडिदिनु पर्यो नि। निर्वाचन समितिको प्रमुखले निर्वाचन गराउन सक्दैन भने उहाँले छोड्नु पर्यो। त्यहाँ अर्को व्यक्ति आउनुहुन्छ, अर्को प्रोफेसर आउनुहुन्छ, उहाँले चुनाव गराउनुहुन्छ। ठाउँ पनि ओगट्ने, काम पनि नगर्ने त गर्नु भएन नि। यही कुरा हामीले भिसी सरलाई भनेका छौँ। हामीले यो विश्वविद्यालयको कुलपति, उपकुलपति, रेक्टर, रजिस्ट्रार सबै सरहरूलाई कुरा गरेका छौँ। यदि त्यहाँको क्याम्पसले जिम्मा दिएको निर्वाचन समिति प्रमुखले चुनाव गराउन सक्दैन भने उहाँले छोड्नु पर्यो, उहाँलाई कारवाही गर्नु पर्यो, अर्को मान्छे ल्याउनु पर्यो। हजुर, भनेपछि आरआर क्याम्पसमा चाहिँ सकेसम्म सुबि निर्वाचनमा क्याम्पस सहभागी हुन नखोजेको अथवा त्यहाँको जो हुनुहुन्छ प्रशासनको व्यक्ति अथवा क्याम्पसका सम्बन्धित व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ सुबि निर्वाचन आरआर क्याम्पसमा नगराउने चेष्टा गरेको देखिन्छ। त्यसो देखिन्छ। हामीले नरोक्नुहोस् भनेका छौँ, हामी जान्छौँ। ढिलो भएको पनि छैन। तपाईँले अझै पनि नोमिनेसन खोल्दाखेरि त हामी 3-4 दिनमा तयारी हाम्रो करिबरी सबै भइसकेको छ। हामीले उम्मेदवारी पनि करिब टुङ्ग्याउने चरणमा नै छौँ। अरू सङ्गठनहरू पनि तयारीमै हुनुहुन्छ। तर उहाँहरूलाई कहाँ के मिलेको छैन, यहाँ उहाँहरूले निर्वाचनमा राजनीति भएको छ आरआर क्याम्पसमा। राजनीति त भएको छ। उहाँहरू कुनै एउटा पार्टीको झन्डा बोकेर प्रत्यक्ष नै फ्रन्ट लाइनमा आएर हामीसित भिड्दै हुनुहुन्छ। अस्ति पनि आरआरमा तपाईँले जे देख्नुभयो, निर्वाचन समितिको प्रमुखले गाली गलौजै गरेर हाम्रा साथीहरूलाई त्यहाँबाट लखेट्न खोज्नु भएको थियो भित्रबाट होइन। त्यो भएपछि त्यो घटना भएको हो। उहाँहरूले कुनै राजनीतिक दलको झन्डा बोकेर त्यसरी आउनुहुन्न। उहाँ त प्राध्यापक हो नि, विनोद व्यञ्जन सर त्यहाँको प्राध्यापक हो, हिजोको सुबि सुवादी भएको हाम्रो हिजोको नेता हो नि। उहाँले त लोकतन्त्रमा त हारजित त हुन्छ त। उहाँले भनेकै व्यक्ति नआउन सक्छ, भनेकै सङ्गठन नआउन सक्छ, तर एउटा त आउँछ नि त स्वतन्त्र विद्यार्थी युनियनमा। तर उहाँले नै, उहाँका कारणले यो सबै कुरा भएको छ।
र उहाँले जुन अभद्र व्यवहार त्यहाँ गर्नुभयो हाम्रो त्यहाँको क्याम्पसमा लामो समयदेखि राजनीति गरेका महेश श्रेष्ठ अशोक थापाहरूदेखि लिएर नारायण शर्मा हाम्रा साथीहरूलाई जसरी उहाँले चाहिँ गाली बेइज्जत गरेर अपमान गर्नुभयो नि यो निकै निन्दनीय छ। भनेपछि उहाँ आफै राजनीतिको खोल ओड्नु भएको छ, प्रत्यक्ष रूपमा राजनीति गर्नै आउनु भएको छ, खोल मात्रै होइन उहाँ नेता भएर आउनु भएको छ। र हामीले के भनेको छौँ भने राजनीति गर्ने हो भने त प्राध्यापन पेसा छोड्नु पर्यो नि, पोलिटिक्समा आउनु पर्यो, चुनाव आउनु भएको छ, उहाँ क्लियरै आउनु भएको छ, बैठकै गर्नु भएको छैन सर्वदलीय। र त्यहाँ जाँदाखेरि पनि उहाँले मुखै छोडेर गाली नै गरेर विद्यार्थी नेताहरूलाई के गर्नुहुन्छ र मेरो भन्नुहुन्छ। यस्ता अभिव्यक्तिले गर्दाखेरि हाम्रो स्वयं अध्यक्ष सुदेश पराजुले त्यहाँ जानुभएको छ, कुरा गर्नुभएको छ, उहाँले मतलबै गर्नुहुन्न, तपाईँहरू के गर्नुहुन्छ र भन्नुहुन्छ। त्यसकारण चुनावमा त्यहाँ अलि जटिलता आएको छ। फेरि पनि हामीले हिजो पनि भनेका छौँ र संयुक्त विद्यार्थी सङ्गठनहरूले विज्ञप्ति पनि निकालेको छ, अब निर्वाचन समितिको प्रमुखले राजीनामा दिएर बाटो प्रशस्त गरेर अर्को मान्छेलाई जिम्मेवारी दिएर चुनावलाई अगाडि बढाउनु पर्यो, चुनाव प्रक्रिया भनेका छ। अब उहाँले अड्डी कस्नुभयो, उहाँ टसमस हुनुभयो भने के हुन्छ आरआर क्याम्पसमा? अनि उहाँ मात्र एकजना व्यक्ति मात्रै हेर्ने, त्यहाँ अरू पनि प्राध्यापकहरू हुनुहुन्छ, अर्को सरलाई जिम्मा दिएर अगाडि बढाउने उहाँबाट सम्भव हुँदैन। अब नहुने देखियो, उहाँबाट सम्भवै छैन, उहाँलाई चाहनु भएकै छैन, उहाँको चाहना अर्कै छ। त्यसकारण त्यहाँ निष्पक्ष रूपमा चुनाव गराउने अर्को सरलाई जिम्मा दिएर चुनाव। उहाँलाई डर के हो? सुबि निर्वाचन आरआर क्याम्पसमा भयो भने जो तपाईँले नाम लिइरहनु भएको छ उहाँलाई के डर हो? अब उहाँ सरहरूलाई यस्तो होला मेरो विचारमा, निर्वाचनमा उहाँले चाहेको सङ्गठनको विजय नदेखेपछि र हामी गठबन्धनबाट त्यहाँ अगाडि बढेका छौँ अनि रासुबीकै त्यहाँ सोभि सभापतिको नेतृत्वमा अरू सङ्गठनहरू हुन्छ, त्यही डराएर पनि उहाँ त्यस्तो हुनसक्छ। अब यो आरआर क्याम्पसमा जुन घटना भएको छ, यो घटनामा तपाईँले अलिकति थोरै त निकालिसक्नु भएको छ कुरा होइन, यो अगाडि पनि झडप भएको थियो, त्यहाँ अगाडि पनि त्यस्तै झडप भएको थियो र अहिले पछिल्लो समयको घटनाले गर्दाखेरिमा उहाँ पक्राउ पनि पर्नु भएको छ। त्यो घटना यस्ता घटनाहरू त धेरै नै हुन्छन्। अब पहिला सोभि निर्वाचनमा होइन, अरू विषयमा पनि क्याम्पसमा धेरै विषयमा होइन, खुकुरी काण्डदेखि लिएर बन्दुक काण्ड धेरै नै हुन्थे, तर यो लामो समयपछि कम भएको थियो। अनि त हुनु हुँदैन भन्ने कुरा हुनु हुँदैन, हुनुपर्छ भन्ने कुरामा नजानुहोस् तपाईँहरू, त्यो हुनु हुँदैन, त्यो चाहिँ गलत भयो। विद्यार्थी सङ्गठनले एउटा क्याम्पस हाताभित्र यो त बेठिक फेरि हामी विद्यार्थी आफैमा हामी कलम भनेको हाम्रो प्रतीक हो विद्यार्थीको होइन, हामी कलम बोक्ने मान्छे, हिजो पनि हामी तरवारभन्दा कलमै ठुलो भनेर हामी डिबेट गर्दै हाम्रो मान्यता बोक्दै आएका पनि हौँ। त्यो बेठिक कुरा हो, त्यो जुन घटना भएको छ त्यो निन्दनीय छ, तर त्यो घटना घटाउन खोज्ने प्रशासन, क्याम्पस प्रशासन जुन हो नि, मुख्य जिम्मेवार त फेरि पनि उसैले बन्नुपर्छ नि। अब निर्वाचन भइराखेको छैन, यसको जिम्मेवारी कसले लिने? निर्वाचन भएको छैन, निर्वाचन गराउनुपर्छ हामी भनिरहेका छौँ। क्याम्पस निर्वाचनको लागि खुकुरी नचाउनु पनि त भयो होइन, निर्वाचनको लागि खुकुरी नचाहिएको पनि होइन। के भएको भन्नुहोस् न, त्यो घटना त आरआर क्याम्पसमा म त्यो घटनामा थिइनँ पनि, म त्यो दिन होइन थाहा त, म त्यो दिन त्यहाँ थिइनँ पनि, तर क्याम्पस प्रशासनमा भित्र खास गरेर क्याम्पस निर्वाचन समितिको प्रमुख सरहरूले नै हाम्रा साथीहरूलाई त्यहाँबाट लखेट्न खोजेको स्थिति र पछि दोहोरो जस्तो भिडन्त त्यहाँ भएको छ नि, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, दुई पक्षको बिचमा भिडन्त भएको छ। त्यो त अब त्यस्तो हुनु, त्यो घटना नै निन्दनीय छ। तर त्यहाँ झडप भइसकेपछि विभिन्न खालका मान्छेहरू आएका छन्, पुलिस पनि त्यही छन् होइन, क्याम्पस हाताभित्र त्यो सबै कुरा भएको छ, त्यो निन्दनीय कुरा छ। हजुर, यसको त सत्य तथ्य छानबिन हुन्छ, त्यो हुन्छ पनि होला, तर अझै पनि अब त कम्तीमा त्यहाँको क्याम्पस प्रशासनले त बुझ्नु पर्यो नि त, जिम्मेवारीपूर्वक सोभि निर्वाचन त गराउनु पर्यो। साथी पक्राउ पर्नु भएको थियो, के भयो? पक्राउबाट छुट्नुभयो के छ? अनि उहाँलाई त उहाँ छुट्नुहुन्छ होला, भित्र राखेको छ, उहाँ हाम्रै साथी, हाम्रै सङ्गठनको साथी हो, तर उहाँले, मैले पनि आफूले गएर पनि भेटेको छु, हाम्रै सङ्गठनको नेता हो, उहाँलाई भनेको छु, उहाँले चाहिँ अरूले नचाहिराख्दाखेरि मैले खोसेको हो दाइ, अनि चाहिँ प्रहरीले चाहिँ मलाई पक्रेर ल्यायो, मलाई चाहिँ उसलाई हाम्रो साथीलाई पनि त कुटपिट गरेको छ नि त, त्यहाँ त्यो स्पष्टै देखिन्छ कुटेको पनि, उहाँ पनि घाइते हुनुहुन्छ। कारण सोभि निर्वाचन आरआर क्याम्पस गर्न चाहिरहेको छ, त्यही कारणले त्यो घटना जन्मेको र त्यो घटना विद्यार्थी सङ्गठन बिचको होइन, विद्यार्थी सङ्गठन भन्दा क्याम्पस प्रशासनले नै उहाँको हेपाई प्रवृत्तिका कारण र चुनावलाई अलि नजरअन्दाज गरे जस्तो चुनाव नगरौँ, हाम्रो उसले चाहेको, क्याम्पस प्रशासनले चाहेको पक्षले हार्छ कि भन्ने हिसाबले चाहिँ त्यो झडप गराउन खोजेको होला, या क्याम्पस प्रशासनले बाहिरबाट आरआर क्याम्पसको क्याम्पस प्रशासनले बाहिरबाट मान्छेहरू मगाएको देखिन्छ क्या त्यहाँ, अनि रासुबीका साथीहरूलाई कुट्नुपर्छ, लखेट्नुपर्छ भनेर त्यहीँबाट फोन पनि गरिराख्नु भएको थियो क्याम्पसको त्यहाँको सरहरूले, बाहिरबाट मान्छेहरू
पठाएर हाम्रो साथीहरूलाई हाम्रो अध्यक्ष लगायतका साथीहरूलाई लखेट्न खोजेको झडप गर्न खोजेको देखिन्छ। हजुर, तर समाचारमा त माधव नेपाल समूहको मान्छे त्यो त बनाउँछ न्युज त मान्छे आउनु भएको छ, त्यहाँ पर्नुभयो, उहाँले खुकुरी नचाउनु भन्ने कुरा आयो। न्युज त तपाईँले त्यहाँ त्यो झडप भयो, मिडियाले धेरै नै कभर गरेको छ र हामीलाई बिलिम पनि लगाएको छ। तर अनिरा सुब्बाले कति राम्रा कामहरू गरेको छ कुनै मिडियाले आज छाप्छ त? हामीले अबको शिक्षा प्रणाली कस्तो हुने भनेर हामीले ठुलो एउटा चाहिँ गोष्ठी गरेका छौँ। हामी हङ्गर स्ट्राइकमा बसेका छौँ, त्रिभुवन विश्वविद्यालय सुधारका लागि अध्यक्ष र म हामी भोक हडतालमा बसेका छौँ। हाम्रा केही मागहरू पुरा भएका छन्, शान्तिपूर्ण तरिकाले धेरै डिबेटहरू गरेका छौँ। अबको समाजवादी राज्य व्यवस्थामा शिक्षा कस्तो हुने, विभिन्न विश्वविद्यालयलाई हामीले कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू धेरै पैरवी गरेका छौँ। यो अनिरा सुब्बाले मलाई लाग्छ विद्यार्थी सङ्गठनहरूमध्ये सबैभन्दा बढी कार्यक्रम हामीले गरेका छौँ। तर त्यो मिडियाले कहीँ कतै ल्याउँदैन। मिडियाले राम्रो कुरा पनि आउँछ, गलत कुरा पनि राम्रो कुरालाई पनि ल्याउनु पर्यो। हामीले नस्वीकार्य भनेको छैन, गलत कुरा त गलत भएको छ भनेकै छौँ नि हामी। सही कुरालाई पनि त मिडियाले ल्याउनु पर्यो, गलत कुरा त भनेकै छौँ नि। त्यो घटना एकदमै निन्दनीय छ, एकदमै आपत्तिजनक छ। शैक्षिक संस्थाभित्र त्यस्ता घटनाहरू घट्नु हुँदैन। अब अभिभावक घरले कसरी आफ्नो चाहिँ छोराछोरीलाई क्याम्पस पढ्न पठाउने, विद्यार्थीहरू कसरी क्याम्पस जाने खुकुरी नाच्छ, यस्तो खालको अवस्थाले डरको भएको अवस्था भयो नि। यो नराम्रो घटना, निन्दनीय घटना हो। यसलाई त विद्यार्थी सङ्गठनहरूले हामीले सुधार्दै जानुपर्छ र अगाडि बढ्नुपर्छ। तर यो घटना घटित हुनुमा किन यो घटना घट्यो त? हामीले जुन घटना देख्यौँ, ल त्यो भाइलाई हामीले त्यो खुकुरी समातेको देख्यौँ, उसले त्यहाँ अर्को टिम आएर उसलाई लखेट्न खोजेको छ, कुटिएको छ, उसले अर्कोबाट चाहिँ बरामद गरेर समातेको छ। त्योभन्दा भित्र के भएको छ त? अरू साथीहरू घाइते भएको छन्, नेताहरू पनि घाइते भएको छन्। भित्री कारण के भन्नु? बाहिर मान्छेहरू घेरिएको छ, त्यहाँ गुन्डाहरू बोलाइएको छ क्याम्पस प्रशासनबाट। त्यस्तो गर्न मिल्दैन नि। क्याम्पस प्रशासनका लागि जुनसुकै सङ्गठन पनि, अनिरा सुब्बा, नेभी सङ्घ, अखिल क्रान्तिकारी सबै उस्तै हिसाबले देख्नुपर्छ कि लोकतन्त्रमा त निर्वाचनमा प्रतिस्पर्धा हुन्छ नि। उनीहरूले भनेको सङ्गठन हार्न सक्छ, अर्को सङ्गठनले विजय प्राप्त गर्न सक्छ। यसलाई हामीले स्वीकार्नुपर्छ। र फेरि पनि हामी क्याम्पस प्रशासनलाई भनिरहेका छौँ, सोभि निर्वाचन चाँडोभन्दा चाँडो निर्वाचन प्रक्रियामा अगाडि बढाउनुपर्छ। यसलाई रोक्न हुँदैन। यसलाई रोक्दा फेरि अरू घटना हुन्छन्। फेरि हामी त्यहाँ जान्छौँ नि त, निर्वाचन त गराउनु पर्यो भन्छौँ हामी। आरआर क्याम्पसमा जान्छौँ, विश्वविद्यालयमा जान्छौँ, कुलपतिलाई भन्छौँ, उपकुलपतिलाई भन्छौँ, रेक्टर रजिस्ट्रार निर्वाचन गराउने चाहिँ खेलकुद महाशाखा सबैलाई हामी कुरा गर्छौँ नि त। घटना त फेरि पनि नघट्ला भन्न सकिँदैन नि त। त्यो त क्याम्पसले बुझ्नु पऱ्यो नि। सक्नुहुन्न भने छोडिदिनु पऱ्यो जिम्मेवारी प्राप्त गरेको व्यक्तिले। भनेपछि अहिलेसम्मको परिघटना हेर्दाखेरिमा आरआर क्याम्पसमा सकेसम्म त्यहाँको प्रशासनले अथवा त्यहाँको क्याम्पस प्रमुख जो हुनुहुन्छ ग्राउन्ड नचाहने पक्षमा हुनुहुन्छ, तपाईँहरू त्यस विरुद्धमा हुनुहुन्छ। हामी परिघटना पनि उहाँ हाम्रो नेगोसिएसनमा नै आउनु भएको छैन। पटक पटक कल गर्दा उठाउनु भएको छैन। क्याम्पसमा आउनुहोस् भन्दा क्याम्पस आउनु भएको छैन। उहाँ कहाँ बस्नु भएको छ त्यो थाहा छैन। तर जिम्मेवारी लिइसकेपछि त पन्छिन मिल्दैन नि त। उहाँले त ग्राउन्डमा आउनु पऱ्यो नि, आरआर क्याम्पसमा आउनु पऱ्यो। यो आरआरको एउटा विशेष घटना भयो। तर अरू क्याम्पसमा, धेरै क्याम्पसमा निर्वाचन भइरहेको छैन नि त। पिएन क्याम्पसमा निर्वाचन भइरहेको छैन, त्यही त्रिचन्द्रमा सुरु नै भएको छैन, यही भ्यालीका पनि महत्त्वपूर्ण क्याम्पस पशुपतिमा भएको छैन, धेरै ठाउँमा चाहिँ क्याम्पसमा निर्वाचन भएको छैन। हजुर, केन्द्रको राजनीतिको आडमा क्याम्पसहरूमा पनि त्यो राजनीति हाबी भएको छैन। त्यहाँ जो पदाधिकारी हुनुहुन्छ, क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँहरू केन्द्रको राजनीतिसँग नजिक भएर सबै निर्वाचन बिथोल्ने पक्षमा केही क्याम्पसहरू छन्। यो पहिलो कुरा त हामीले विश्वविद्यालयहरूमा दलीय भागभण्डाको हिसाबले भिसी रेक्टर रजिस्ट्रार जो बनाउने गरेका छौँ, यो प्रणाली नै हाम्रो गलत छ। हामीले राम्रो एउटा एक्सपर्ट भएको मान्छे या विज्ञ मान्छे, राम्रो मान्छेलाई, बोनाफाइड मान्छेलाई, राम्रो प्रोफेसरलाई हामीले भिसी रेक्टर रजिस्टर बनाउनु पर्थ्यो। प्रतिस्पर्धाको आधारमा अझै हामीले अनिरा सुब्बाले चाहिँ हामीले प्रतिस्पर्धाको आधारमा चाहिँ नियुक्ति गरिनुपर्छ भन्ने माग पनि राखेका थियौँ। तर पनि राजनीतिक दलको हिसाबले भागभण्डा हुँदाखेरि जुन पार्टीले भिसी नियुक्त गरेको छ त्यो पार्टीप्रति त्यो भिसी वफादार त हुनु नै पर्नेछ। किनभने त्यहाँ कम्पिटेन्स त त्यो देखिएको छैन, प्रतिस्पर्धा भएकै छैन। यो समस्या भएको छ र त्यसकारण हामीले पहिला नै भनेका थियौँ, लामो समयदेखि भनेका छौँ कि विश्वविद्यालयमा, हरेक विश्वविद्यालयमा नियुक्ति हुने पदाधिकारीहरू दलीय भागभण्डाबाट होइन, उसको एकाडेमिक एक्सिलेन्सीका आधारमा गर्नुपर्छ चाहिँ हामीले भनेका छौँ। त्यसकारण पनि अलिअलि देखिएको हुनसक्छ। हजुर, अब यो सबै क्याम्पसहरूमा एकैसाथ हुनुपर्ने सबै निर्वाचन, कतिपय आङ्गिक क्याम्पसहरूमा नहुने अवस्था अथवा कति क्याम्पसहरू छुट्नुपर्ने अवस्था, यस्तो अवस्था चाहिँ किन हुन्छ? खास यो सबैलाई समेट्न किन सकिएन? यो खासमा त्रिभुवन विश्वविद्यालयले घोषणा गर्यो, अरू विश्वविद्यालयहरूले पनि घोषणा गरेका छन्। 4वटा विश्वविद्यालयमा निर्वाचन हुँदैछ। जुन क्याम्पसमा निर्वाचन भइरहेको छैन त्यहाँको क्याम्पस
प्रशासनको अयोग्यता हो नि त। उसले त्यहाँको सङ्गठनहरूलाई हामीले के भनेका छौँ भने लोकल लेभलमा जुनसुकै शैक्षिक संस्थामा पनि त्यहाँका सङ्घ सङ्गठनहरू र क्याम्पस प्रशासन बसेर सहमति गरेर निर्वाचन गराउन सकिनेछ। चैत्र 5 गते गर्न नसकेको ठाउँमा अर्को दिन पनि गर्न सकिन्छ, केही ठाउँमा त्यस्तो पनि भइरहेको छ। तर त्यहाँको क्याम्पस प्रशासनको उदासीनता या चुनाव गराउन नचाहेको, विद्यार्थी आन्दोलनलाई डोमिनेट गर्न चाहेको, यो सोभी भनेको विद्यार्थी आन्दोलन, विद्यार्थीको आवाज हो, यसलाई रोक्नका लागि पनि यस्ता प्रयासहरू भएका हुन सक्छन्। त्यो तपाईहरु त्यस विरुद्ध जानु हैन, हामी तपाईहरुले सबै क्याम्पसमा निर्वाचन हुनुपर्छ, सबै क्याम्पसहरुमा सबै निर्वाचन रोकिनु हुँदैन, सबैमा हुनुपर्छ। रोकिनु भनेको त यत्रो लामो समय भएको छ, सबै निर्वाचन नभएको बल्ल हुँदैछ। झन्नै 14 वर्ष भयो निर्वाचन नभएको। पहिला 2073 सालमा भएको थियो, आरआर क्याम्पसमै हामीले सम्पन्न गराएका थियौँ विभिन्न बावजुद अवरोधका कारण पनि। आज त्यही चुनावमा चाहिँ अवरोध आइरहेको छ। हामीले सबै ठाउँमा गराउने नै भनेका छौँ, मिति तलमाथि भए पनि गराउनुपर्छ भनेका छौँ। तर केही ठाउँमा यही क्याम्पस प्रशासनहरूको लापरवाही कारणले रोकिएको छ र अगाडि बढ्छ होला। नेगोसिएसनमा पनि त्यसलाई खबरदारी भएको छैन, भइरहेछ। विद्यार्थी सङ्गठनहरूको पनि आफ्नो आफ्नो अस्तित्वको कुरा पनि होला, आफ्नो आफ्नो इगोको लडाइँ पनि होला। हिजो मैले जितिरहेको क्याम्पस आज म हार्छु भने किन चुनावमा जाने भन्ने कुनै अमुक सङ्गठनलाई त्यस्तो होला, तर हामीलाई त्यस्तो छैन। हामी हारौँला जितौँला, तर निर्वाचन हुनुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनले जित्नुपर्छ। त्यहाँ कुन सङ्गठनले जित्छ, कुन व्यक्तिले जित्छ त्यो गौण कुरा हो। मुख्य कुरा हाम्रो सोभिको संस्था जीवित रहनुपर्छ, त्यो जीवन्त संस्था हो। त्यहाँ आज एक्स प्रेसिडेन्ट छ भने भोलि वाइ प्रेसिडेन्ट आउँछ कि मान्छे फेरबदल भइरहेको छ, सङ्गठन फेरबदल भइरहेको छ। जसले विद्यार्थीको माझमा राम्रो काम गर्छ त्यही निर्वाचित हुने कुरा हो। यसमा हामीले हार्छौँ भन्दैमा डराउने कुरा छैन। तर त्यहाँ लोकतन्त्र जित्छ, स्वतन्त्र विद्यार्थी युनियन जित्छ। हिजो हाम्रा अग्रजहरूले बगाएको रगत, कुर्बानी, पसिना सबैले जित्छ, त्यो विजय नै हुन्छ। जो व्यक्ति आए पनि निर्वाचन चाहिँ गराउनुपर्छ। हजुर, यत्रो लामो समयसम्म सोभी निर्वाचन हुन सकेन, यस पछाडि धेरैलाई दोष देखाइएको छ। मुख्यतया त्रिभुवन विश्वविद्यालयलाई दोष देखाइएको छ, किनभने त्रिभुवन विश्वविद्यालयमा तपाईँले अगाडि भने जस्तो त्यहाँ चाहिँ जो नियुक्त हुनुहुन्छ राजनीतिक भागभण्डाको आधारमा त्यहाँ जाने र सोभी निर्वाचन गराउन चाहेन त्रिभुवन विश्वविद्यालयले। त्रिभुवन विश्वविद्यालयले चाहँदैनन् भएर आएर चाहिँ क्याम्पसहरूले पनि नचाहने अवस्था देखियो होइन। सकेसम्म चाहिँ सोभी निर्वाचन नहोस् भन्न चाहने खालको अवस्था देखिरहेको छ। नियुक्ति सबै त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, सबै विश्वविद्यालयहरूमा भागभण्डाकै आधारमा भएको देखिन्छ, सँगसँगै हुन्छ। खास गरेर अझै सरकारमा रहेका दलहरूको अलि बढी त्यसमा नियुक्ति गर्दाखेरि बढी प्रभाव हुन्छ। र प्राय हिजो केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि गरेका भिसी र स्टारहरू हुनुहुन्छ आज पनि, र उहाँहरूले स्वाभाविक रूपमा आफू निकट विद्यार्थी सङ्गठनले जितोस् भन्ने उहाँको शुभ आशय त हुने नै कुरा हो र शुभेच्छा हुनु नै पर्छ, राजनीति गरिसकेपछि हुन्छ। तर हामीले के भनेका छौँ भने उहाँहरूलाई पनि भनेका छौँ, राजनीतिक हिसाबले तपाईँ नियुक्ति भएर आइसकेपछि ठिक छ आउनुभयो, अब तपाईँले चाहिँ अब यसमा त पक्षपात गर्नु भएन नि त, अब त निष्पक्ष गराइदिनु पऱ्यो। तपाईँ भिसी आइसकेपछि त कुनै एउटा पार्टीको हुँदैन नि त। नियुक्ति हुँदाखेरि कुनै प्राइम मिनिस्टर होला, कुनै पार्टीबाट ठिक छ आबद्धता होला। खास गरी प्रोफेसरहरू सक्रिय रूपमा राजनीतिमा त हुनु नै हुँदैन, हुनु नै पर्दैन। पेसा व्यवसाय, पढाउने व्यवसाय हो, उहाँहरूले चाहिँ पढाउने पेसा हो, त्यही गर्नुपर्छ। तर पनि हाम्रो यहाँ त विभिन्न खालका कुरीतिहरू, विभिन्न खालका विसङ्गतिहरू देखिन्छ, शिक्षा क्षेत्रमा झाँगिएकै छन्। अब यसलाई सफा गर्नुपर्ने छ, त्यसमा पनि हामी लागिरहेको छ। कति ठाउँमा सकिएको छ, कति ठाउँमा सकिएको छैन। तर 1-2 टिचर, 1-2 प्रोफेसर या क्याम्पस चिफ, निर्वाचन समिति प्रमुखको कारणले गर्दा त्यहाँको विद्यार्थी आन्दोलनको स्पिरिट रोकिनु हुँदैन। आरआर जस्तो क्याम्पस, त्रिचन्द्र जस्तो क्याम्पस जहाँ लाखौँ हजारौँ विद्यार्थीहरू त्यहाँबाट उत्पादन भएर 100भन्दा बढी चाहिँ त्यहाँबाट नेता उत्पादन भएका छन्। हजुर, होइन, धेरै ठाउँमा त्यही साइन्स पढ्ने, त्रिचन्द्र पढ्ने साथीहरू आज राम्रो राम्रो ठाउँमा साइन्समा इनोभेसनमा जोडिएका छन्। आरआर क्याम्पस पढ्ने धेरै त्यहाँबाट नेता भएका छन्, मन्त्री मुख्यमन्त्रीदेखि लिएर राम्रो राम्रो ठाउँ पुगेका छन्, वरिष्ठ पत्रकारहरू बनेका छन्। यस्तो ठाउँमा चाहिँ हामीले रोक्नु हुँदैन कि हाम्रो स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन त्यहाँ हुनु भनेको विद्यार्थी अधिकारको पैरवी हुनु हो, विद्यार्थी अधिकार बलियो बन्नु हो, विद्यार्थीले आफ्नो अधिकार प्राप्त गर्नु हो। त्यो नहुने बित्तिकै सोभी संस्था कमजोर हुने बित्तिकै क्याम्पस प्रशासन हावी हुन्छ र विद्यार्थीहरूले दुःख पाउँछन्। विद्यार्थीले अनावश्यक टर्चर हुन्छ, मनोवैज्ञानिक हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले विद्यार्थीलाई भार पर्न जान्छ। त्यसकारण सबै संस्थामा सोभी निर्वाचन चाहने भनेकै हामी विद्यार्थी अधिकारको लागि हो। त्यहाँ अनावश्यक पार्टीको राजनीति, दलीय भागभण्डाको हिसाबले जसरी त्यहाँ तपाईँले पहिला प्रस्तुत गर्नुभयो त्यो होइन नि। सोभी निर्वाचन अझै हामीले अहिले उमेर हदबन्दी लगाएका छौँ। 28 वर्ष मुनिका विद्यार्थी मात्रै सोभीमा निर्वाचित हुने अधिकार छ। त्यसमा धेरै माथि केन्द्रको राजनीतिको प्रभाव त्यस्तो पनि परिरहेको हुँदैन। राजनीतिक सङ्गठनमा बढी उमेरका व्यक्तिहरू भावहरू त्यो बुझेका छन् र त्यसरी लाग्न सक्छन्। तर सोभीमा आउने नेतृत्व त 28 वर्ष मुनिको छ नि त। अहिलेको मापदण्डहरू के हो माधवजी? मैले सोध्न खोजेको प्रश्न यो, यसपालिको सोभी निर्वाचनमा उम्मेदवार उठाउने हकमा चाहिँ मापदण्डहरू के तय गरिएको छ? सोभी निर्वाचनमा मिश्रित
निर्वाचन प्रणाली छ अहिले, केही प्रत्यक्षमा र केही समानुपातिकमा। त्यसमा ठुलो विद्यार्थी सङ्ख्याको आधारमा 21 सिटको, 25 सिटको, 15 सिटको, 11 सिटको विद्यार्थी सङ्ख्याको आधारमा छुट्याइएको छ र उमेर त्यहाँ निर्वाचन लड्नका लागि 28 वर्ष नघटेको हुनुपर्छ। पर्सि 5 गते निर्वाचन हुँदैछ, 5 गतेभित्र 28 वर्ष उमेर नकटेको मान्छे उम्मेदवार बन्न सक्छ। सभापतिमा, उपसभापति, फेरि त्यसमा पनि सभापति, सचिव र कोषाध्यक्ष चाहिँ प्रत्यक्ष निर्वाचित प्रणाली छ हाम्रो। उपसभापति, सहसचिव समानुपातिकबाट छ। सदस्यमा चाहिँ आधा समानुपातिक र आधा चाहिँ प्रत्यक्षबाट लड्ने प्रणाली छ। त्यसमा उमेर हदबन्दी सबैको लागि 28 वर्ष लागू हुन्छ। कार्यान्वयन भएको छ यो कार्यान्वयन भएको छ। यो कार्यान्वयन हामी 73 सालमा त्यही आरआरबाटै कार्यान्वयन गऱ्यौँ। त्योभन्दा पहिला लागू भएको थिएन उमेर हदबन्दी। 73 सालमा निर्वाचन भयो र आरआर क्याम्पसबाटै भनौँ न केही ठाउँमा हाम्रो निर्वाचन भयो र त्यहाँ 28 वर्ष उमेर हद लागू भएको छ। यसमा पनि विरोध हुने सर्वसम्मत भयो अहिले छैन। के छ? अहिले छैन। अहिले 28 वर्ष त्यो सर्वसम्मतिले कार्यान्वयन भएको छ। कसैको अब्जेक्सन पनि छैन, त्यो लागू भइसक्यो, त्यो कार्यान्वयन भइसक्यो। त्यही विधिमा हामी अगाडि बढ्यौँ। उम्मेदवार उठाउने हकमा चाहिँ केही असन्तुष्टि छैन। हामी 28 वर्ष मुनिकै खोज्छौँ। मैले भन्न खोजेको उम्मेदवार पनि आकाङ्क्षी हुन्छन् नि क्याम्पसभित्र। त्यो त मिलाउनुपर्छ। त्यो त सङ्गठनभित्र धेरै नेताहरू छन्, आकाङ्क्षी भइ नै हाल्छन् होइन। विश्वविद्यालयको नेतृत्व गर्ने त्यही कारणले झडप हुने अथवा असन्तुष्टि हुने त्यस्तो चाहिँ छैन। त्यो आन्तरिक मामिला भयो। अनेरा सुब्बाबाट आरआर क्याम्पसमा कसलाई चाहिँ हामीले सभापतिको उम्मेदवार बनाउने हाम्रो विषय रह्यो। अरू सङ्गठनभित्र पनि अरू सङ्गठनको विषय रह्यो। त्यो कारणले चाहिँ त्यो भएको होइन। त्यो त हामीले कार्यान्वयन गरिसक्यो उमेर हदबन्दीको कुरा। त्यसमा बढी उमेर भएको 28 वर्ष क्रस भएको चाहना त हाम्रो पनि थियो होला नि। लामो समय विद्यार्थी राजनीति गरियो। त्यहाँको सभापति बन्ने भनेको भोलिको उसको राजनीतिक करियरको लागि चाहिँ त्यो एउटा कोसेढुङ्गा हुन्छ। भोलि राजनीतिमा उसलाई अपलिफ्ट हुन सजिलो हुन्छ, नेतृत्व विकास हुन्छ, विद्यार्थीको सेवा गर्न प्राप्त एउटा अवसर चाहिँ प्राप्त हुन्छ होइन। विभिन्न पिआर रिलेसनका कुराहरू हुन्छ। त्यो त सबैको चाहना हुन्छ। तर त्यो चाहनाले मात्रै भएन। हामी एउटा बााउन्ड्रीभित्र छौँ, एउटा लिमिटेसनभित्र छौँ र हामीले एउटा उम्मेदवार दिने कुरा हुन्छ। हाम्रो सङ्गठनमा त सयौँ हजारौँ कार्यकर्ता छन् नि त देशैभरि। एउटा क्याम्पसमा 5-7 जना 8-10 जना सभापतिका आकाङ्क्षीहरू हुन्छन्। तर त्योमध्ये हामीले एकजनालाई उम्मेदवार बनाउने हो। त्यो कारणले गर्दा आज यो विवाद भएको चाहिँ होइन। हजुर, अब यो विशेष गरी त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध प्राप्त क्याम्पसहरू जुन सरकारी विश्वविद्यालयहरू छन् यिनीहरूमा चाहिँ बढी राजनीति भयो होइन। विद्यार्थी सङ्गठनको राजनीति अझ बढी पढाइ नै नहुने, खालि राजनीति मात्रै हुने। कहिले बन्द भएको छ, कहिले के नाममा बन्द भएको छ। त्यही भएर प्राइभेट क्याम्पसहरूतर्फ विद्यार्थीहरू चाहिँ गएको र सरकारी विद्यालयमा बिस्तारै सङ्ख्या कम भएको। जस्तो आरआर क्याम्पसमा कुनै बेला कति एकजना सर आउनु भएको थियो, यतिसम्म रोल नम्बर थियो मेरो भन्नुभएको थियो उहाँले होइन। अहिले विद्यार्थी सङ्ख्या बिस्तारै कम भएको छ। यसको कारण भनेको केही बढी राजनीति भयो कि भन्ने कुराहरू पनि उठ्छ। यो समस्या हाम्रो शिक्षा प्रणालीमै समस्या छ। हाम्रो आज प्राइभेट सेक्टर र सरकारी क्याम्पसको कुरा मात्रै होइन, आज हजारौँ विद्यार्थी विदेश गइरहेका छन्। ब्रेन ड्रेनको समस्या छ। आज धेरै मान्छेहरू नेपालमा रहेका मान्छेहरू प्राइभेट कलेजमा गइरहेका छन्, सरकारीमा गइरहेका छैनन्। शिक्षामा विभेद छ। त्यही पनि एउटै क्याम्पसभित्र त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ, एउटै क्याम्पसभित्र दोहोरो शिक्षा प्रणाली छ। त्यहाँ पैसा हुने व्यक्तिले प्राइभेट जस्तो त्यहीँभित्र शिक्षा छ। तर जो गरिब किसान मजदुरका छोराछोरीहरू छन्, पैसा तिर्न सक्दैन, उसका लागि त्यही पनि फरक खालको शिक्षा प्रणाली छ। यो दोहोरो प्रणाली त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा छ। यसको एउटा त यो नै भयो। अर्को कुरा त्योभन्दा अझै चाहिँ खतरनाक कुरा भनेको धेरै हाम्रा युवा साथीभाइहरू चाहिँ आज विदेश गइरहेका छन् पढ्नका लागि। ब्रेन ड्रेन भइरहेको छ। राम्रो माइन्ड भएका मान्छेहरू विदेशी रहेका छन्, ब्रेन राम्रो भएका मान्छे विदेशी रहेका छन्। यसलाई पहिलो कुरा हामीले विदेश जाने विद्यार्थीलाई रोक्ने वातावरण बनाउनु पर्यो। त्यसपछि यहाँको प्राइभेट र पब्लिक जुन शिक्षाको बिचमा विभेद छ, जुन शैक्षिक संस्थाहरूमा, यसलाई रोक्नु पर्यो। यसका लागि हामीले राज्यलाई दिएको दबाब नै त्यही हो। हामी हिजो भोक हडतालमा बस्ने एउटा कुरा सोभि निर्वाचन गर्नु पर्यो भन्ने थियो। अर्को कुरा एउटै शिक्षालयभित्र, एउटै विश्वविद्यालयभित्र दोहोरो शिक्षा प्रणाली भइरहेको छ। आज आरआर लगायतका त्रिचन्द्र, त्रिभुवन विश्वविद्यालयका केही विभागहरू बन्द हुने स्थिति भइसक्यो। केन्द्रीय विभागमा 1-2 विद्यार्थी हुनुहुन्छ, तर त्यो टिचर 5-7 जना हुनुहुन्छ, विद्यार्थी नै छैन। त्यो विश्वविद्यालयका विभागहरू बन्द गर्ने स्थिति छ। त्यो किन भयो त भन्दा हामीले शिक्षामा परिवर्तन गर्न सकेनौँ। हिजो जुन शिक्षा पढायौँ त्यो आज पनि त्यही छ र राम्रो शिक्षा, अनुसन्धानमूलक शिक्षा पनि भएन र हामीले त्यस्तो खालको फेसिलिटी विद्यार्थीलाई आकर्षण गर्ने खालको शिक्षा प्रणाली बनाउन सकेनौँ। त्यसकारण विद्यार्थीहरू एसएलसी पास गर्ने, बाहिरतिर आफ्नो बाटो गन्तव्य खोज्नेतिर लागेका छन्। यसैका लागि राज्यले हामीले पटक पटक गजगजेका छौँ कि ज्ञापन पत्र बुझायौँ, हामीले हङ्गर स्ट्राइक पनि गऱ्यौँ। अब यो दोहोरो शिक्षा प्रणाली, दोहोरो जुन छ शिक्षामा भएको विभेद छ, यसको अन्त्य गरौँ। यसका लागि राज्य नै जिम्मेवार हुनुपर्छ। यो हाम्रो तहबाट हुँदैन, हामीले दबाब दिने कुरा हो। आज निजी शिक्षालयका, आज शिक्षामा कस्तो खालको यो निजी शिक्षाका माफियाहरूले के गर्न खोजिरहेका छन् भने त्रिभुवन विश्वविद्यालय पनि हामीले आज सोभि निर्वाचन
प्राइभेट कलेजहरूमा पनि गर्नुपर्छ भनेको कारण त्यही हो। सरकारी कलेजहरूमा मात्रै सोभी निर्वाचन हुन्छ र प्राइभेट शिक्षालयका अनरहरूले के गर्छन् भने त्यो सरकारी स्कुलमा राजनीति हुन्छ, त्यहाँ सोभी चुनाव हुन्छ, हाम्रो संस्थामा आउनु पऱ्यो नि त, यहाँ त राजनीति हुँदैन भन्छन्। विद्यार्थीहरूलाई आफ्नो प्राइभेट शैक्षिक संस्थामा ल्याउने, आफू फेरि त्यही सरकारी कलेजहरूमा पढाइरहेका छन्। त्यसकारण दुई ठाउँमा पढाउने कुरा सरकारी क्याम्पसको एउटा प्रोफेसरलाई आफ्नो निजी पसल थाप्न पनि दिनु भएन र जुन निजी शिक्षालयहरूका अनरहरूको जुन चाहिँ उनको दम्भ घमण्ड छ नि, त्यसका लागि हामीले ट्युलाई भनेको हो, अरू विश्वविद्यालय भनेको हो कि सोभी निर्वाचन प्राइभेटमा पनि गर्नु पर्यो। यो हामीले अँधेरा सोभीले नै आवाज उठाएको हो, त्यहाँ पनि चुनाव गरौँ न। किन ट्युमा मात्रै, किन आरआरमा मात्रै, किन त्रिचन्द्र, किन पिके र शङ्करदेवमा मात्रै गर्ने? आज गोल्डन गेटहरूमा किन चुनाव नगर्ने? हजुर, आज मेगा कलेजमा किन चुनाव नगर्ने? किन नभएको? सेन्ट जेभियर्समा किन चुनाव नगर्ने? हो, यही त त्रिभुवन विश्वविद्यालयले गराउन खोजिरहेको छैन नि त। त्रिभुवन विश्वविद्यालयलाई ती क्याम्पसका प्रमुखहरूले, ती प्राइभेट माफियाहरूले उनीहरूले पोस्ने काम गरेका छन्। नगराउनुहोस् यहाँ राजनीति, सरकारीमा गराउने भनेका छन्। केही होला, उनीहरूको आफ्नो विषय होला, लेनदेनको विषय होला, यही कुरा हामीले चिर्न खोजिरहेका छौँ। सबै ठाउँमा गराउनु पऱ्यो नि त। विद्यार्थी त आज सरकारी भन्दा प्राइभेटमा बढी छ भने त्यहाँ चुनाव हुनु पऱ्यो नि, आवश्यकता त त्यहाँ चुनाव गराउनु पर्यो। हामी क्याम्पसहरूमा चाहिँ चुनाव हुनुपर्ने हो। यही कुरा कहिले हुने थाहा छैन, गराउनु पर्ने हो। यही कुरा होइन, यही कुरा हामीले अँधेरा सुबीले उठाएको माग पनि हो र हामीले हङ्गर स्ट्राइक पनि गऱ्यौँ। तर यहाँको क्याम्पस प्रशासनले, विश्वविद्यालयले त्यो कुरा सुन्दैन। यिनै समस्याका कारण आज नेपालको शिक्षा प्रणालीभित्र विभिन्न खालका विसङ्गतिहरू भित्रिँदैछन्। यिनै कारणले गर्दा विद्यार्थीका लागि त हामी आफ्नो अधिकारको लागि सोभी निर्वाचन गर्ने हो भने त प्राइभेट पनि गराउनुपर्छ नि त। त्यो विश्वविद्यालय सर्कुलरै गर्नुपर्छ, सबै ठाउँमा गर्नुहोस् भन्नुपर्छ, त्यहाँ निर्वाचन समिति बनाइदिनुपर्छ, त्यहाँ अनुगमन गर्ने व्यक्तित्व दिनुपर्छ। यो विश्वविद्यालयले गर्दैन। विश्वविद्यालय कहाँ गर्छ? त्यही सरकारी क्याम्पसमा गराउँछ भने विश्वविद्यालय कति जिम्मेवार छ त यो शिक्षा प्रणालीप्रति? सरकारी क्याम्पसमा चुनाव पनि गराउँछ, शिक्षा प्रणाली राम्रो छैन, विभेद छ, तर प्राइभेटमा जहाँ विद्यार्थी छन् नि त्यहाँ सोभी निर्वाचन गराउँदैन। विश्वविद्यालयमा रहेका पदाधिकारीको नालायकीपन, गैरजिम्मेवारीपनका कारण यी घटनाहरू घटिरहेका छन्। हजुर, भनेपछि त प्राइभेट क्याम्पसहरूमा सोभी निर्वाचन नहुँदाखेरिमा त आधा हिस्सा नै, अझ आधाभन्दा बढी हिस्सा नै छुटेको छ। आधाभन्दा बढी हिस्सा त्यो निर्वाचनमा पार्टिसिपेट हुन पाउँदैन र एकातिर उनीहरूले विद्यार्थी आवाज बुलन्द गर्न पाउँदैन। आज निजी शिक्षालयहरूमा, निजी प्राइभेट कलेजहरूमा धेरै धन्दा भएको छ होइन, त्रिभुवन विश्वविद्यालयले पनि त्यो खालको गरेको स्पष्टै देखि। एउटा कमाउ धन्दा भएको छ, अर्को विद्यार्थीहरू त मारा परेको छ नि त। आज तपाईँको गोल्डन गेटमा, जेभियर्समा जति छन् नि शैक्षिक संस्थाहरू, निजी शैक्षिक संस्थाहरू, त्यहाँ कसले आवाज बुलन्द गर्न सकेको छ त? विद्यार्थीहरू त मारा परेका छन्। जति शुल्क पनि लिन खोजेका छन् नि त्यो प्राप्त गरेका छन्। त्यहाँ सङ्गठनै छैन, त्यहाँ सोभी निर्वाचन भएको छ, विद्यार्थीको संस्था नै छैन। क्याम्पसले जे भन्यो त्यही हुन्छ, जे मन लाग्दी छ, मन लाग्दी शुल्क असुली गरेको छ। अनि त्यो महँगो पैसा तिरेर त्यहाँ त सबै विद्यार्थी पढ्न पाउँदैन नि त। अनि बढी पैसा तिर्न सक्ने त्यहाँ जान्छ, त्यहाँ ठगिन्छ। पैसा तिर्न नसक्ने सरकारी कलेजमा आउँछ, सरकारी क्याम्पसमा चुनाव हुन्छ, त्यहाँ पढाइ हुँदैन, तिनै शैक्षिक संस्थाका माफियाहरूले भन्दैछन्। तर यो हाम्रो विश्वविद्यालय हेरिरहेको छ। ठिक छ, प्राइभेटमा राम्रो पढाइ भइरहेको छ, त्यही विद्यार्थी उनीहरूले पनि नहुने भयो नि। हामी क्याम्पसहरूमा सबै निर्वाचनै भयो, हुँदै छैन, कहीँ पनि हुँदैछ नि, अहिले भइरहेको। अनि कुनै ठाउँमा के काउन्सिलको रूपमा, सोभिमा भने काउन्सिलको रूपमा भइरहेको छ कि टेक्निकल सेक्टरतिर, तर धेरै जसो क्याम्पसमा, प्राइभेट क्याम्पसमा चुनाव भइरहेको छैन। त्यहाँ गराउनु पर्ने हो नि त। अब हामी यसका लागि पनि आवाज बोल्छौँ। यसलाई लबिङ भएन तपाईँ के भयो? हामीले गर्यौँ, हामीले गरेको हो, विश्वविद्यालय सुनेको छैन। अब सुनिने गरी विद्यार्थी आन्दोलनलाई जोगाउनका लागि सुनिने गरी हामीले भन्नुपर्ने भएको छ। हजुर, र हामी भन्छौँ आवश्यकता पनि हुने नै। सोभी निर्वाचन भनेको छ, धेरै प्राइभेट क्याम्पसहरू छुटेका छन्, केही सरकारी विद्यालयमा मात्रै यो हुँदैछ। अर्को कुरा चाहिँ माधवजी, विशेष गरी आउने प्रश्न के रहन्छ भने त्रिभुवन विश्वविद्यालयमा जहिले पनि परीक्षा फल बेलामा प्रकाशित नहुने, परीक्षा बेलामा नहुने, विद्यार्थीले दुःख पाउनुपर्ने एउटा समस्या लिएर गयो, महिनौसम्म काम नबन्ने, बेला बेला तालाबन्दी पनि गरिरहनुहुन्छ यस्ता विषयमा। तर पनि यो समस्या समाधान भएको यो विश्वविद्यालयभित्र विभिन्न खालका विकृतिहरू छन्, भ्रष्टाचार छन्, अपारदर्शिता छ। अब समयमा रिजल्ट आउँदैन, 2 वर्षको हाम्रो कोर्स, हामीले हाम्रो सर्टिफिकेट पाउन 4 वर्ष लाग्छ, त्यसपछि बल्खुबाट त्यो सर्टिफिकेट प्राप्त गर्न हामीले झन्नै 1 वर्ष लाग्छ। हामीले चाहिँ एउटा एक्जामको फर्म भर्नका लागि बल्खुमा जानुपर्छ, ट्रान्सक्रिप्ट लिनका लागि बल्खुमा जानुपर्छ। त्यही भएर हामीले नै मैले पहिला पनि मेन्सन गरेँ, हामीले हङ्गर स्ट्राइक बस्दाखेरि यो पनि एउटा विषय राखेका थियौँ कि अब विद्यार्थीहरूलाई कम्तीमा आफ्नो ट्रान्सक्रिप्टहरू, ओरिजिनल सर्टिफिकेटहरू लिनका लागि हामीले आफ्नो प्रोभिन्स अनुसार सबै प्रोभिन्समा कार्यालय खोलौँ, कार्यालय त्यहाँ छ त्यसलाई व्यवस्थित गरौँ। एउटा फर्म भर्नका लागि हामीले बल्खुमा लाइन बस्नु परेन, अनलाइनबाट फर्म भर्ने सिस्टम गरौँ, सबै अनलाइन सिस्टम गरौँ। हामीले उठाएको मुद्दा हो र क्याम्पस त्यहाँको विश्वविद्यालयले, भिसीहरूले हामी यो कुरा गर्छौँ भन्नुभएको थियो, तर पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छैन। केही आंशिक रूपमा चाहिँ भएको छ, केही सहजता चाहिँ भएको छ
अनलाइनबाट, तर सबै चाहिँ हुन सकेका छैन र सबै प्रोभिन्सियलमा त्यहाँको पनिका छ त्यहाँ पनि त्यहीँबाट सेवा सुविधा दिने व्यवस्था गर्नुस् भनेका छौँ। अझै हामीले सुन्दैन त्रिभुवन विश्वविद्यालय राजनीति विभिन्न खालका समस्या राजनीतिक पनि होला, त्यहाँको इच्छा शक्ति नभएको पनि होला। त्रिभुवन विश्वविद्यालयमा स्रोत साधनको कमी छैन, सबै स्रोत साधनहरू छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै सम्पन्न छ। त्यो नेतृत्वमा रहेको व्यक्तिको इच्छा शक्ति नभएर होला, काम गर्ने त्यहाँको मेकानिजम, त्यहाँ त मान्छेहरू, त्यहाँ त भ्रष्टाचार छ, त्यहाँ कालाबजारी छ, त्यहाँ अनियमितता छ, अपारदर्शिता छ, त्यहाँका कर्मचारीहरू प्रोफेसरहरू लुट मचाइरहेका छन् नि। यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्ने नै हाम्रो विद्यार्थी आन्दोलनको पहिलो माग हो र आज हामीले सोबीमा तिनै एजेन्डाहरू राखेका छौँ। विश्वविद्यालयलाई सुधार्नेछौँ, समयमै परीक्षा हुनेछ, समयमै विद्यार्थीले क्लास हुनेछ, समयमै हामीले हाम्रो पाठ्यक्रम अनुसार पाठ्यपुस्तक प्राप्त गर्नेछौँ, समयमै हामीले पास गरिसकेपछि आफ्नो लब्धाङ्ग पत्र, हाम्रो ट्रान्सक्रिप्ट लगायतका प्राप्त गर्नेछौँ र त्यहाँभित्र रहेको भ्रष्टाचारको अन्त्य सुशासन गर्नका लागि सुबी निर्वाचन चाहिएको। आज अनिरा सुबीले यही मुद्दा घोषणापत्र मार्फत हामी विद्यार्थीको बिचमा गएका छौँ। यिनै सुधारका लागि सोबी पनि चाहिएको छ र हामी अनिरा सुबी चैत्र 5 गते, चैत्र 3 गते, चैत्र 8 गते हुने निर्वाचनमा यिनै विषयलाई लिएर हामी निर्वाचनमा गएका छौँ। हजुर, भनेपछि अब सोबी निर्वाचन त तोकेकै मितिमा हुन्छ कि क्याम्पसहरू चाहिँ छुट्न सक्ने? तपाईँ आरआर क्याम्पस पनि सम्भवतः 5 गते नै हुन्छ। अहिलेसम्म हामी सोबी निर्वाचन 5 गते नै धेरै ठाउँमा नोमिनेसन भइसकेको छ र साथीहरू प्रचारमा लागिसक्नु भएको पनि छ। आरआर क्याम्पसमा पनि 5 गते नै चुनाव गराउनुपर्छ। फेरि पनि क्याम्पस प्रशासनले, त्यहाँको निर्वाचन समितिको जिम्मेवारी पाएको सरहरूले चाँडोभन्दा चाँडो नेगोसिएसन गरेर 5 गते निर्वाचनको ग्यारेन्टी गर्नुपर्छ। हस् माधवजी, यो महत्त्वपूर्ण समय र संवादको लागि हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि। हस्, आज हामीसँग हुनुहुन्थ्यो अनिरा सुब्युका केन्द्रीय उपाध्यक्ष माधव पन्त। आज हामीले उहाँसँग चैत्र 5 गते आउँदै गरेको सोबी निर्वाचन र सोबी निर्वाचनको यो पूर्व सन्ध्यामा जुन आरआर क्याम्पसमा घटेको घटनासँगै आरआर क्याम्पसमा सोबी निर्वाचनलाई बिथोल्नको लागि क्याम्पस प्रशासन लागेको छ भनेर उहाँले भन्नुभएको छ। यो विषय खास के हो, आरआर क्याम्पसमा सोबी निर्वाचनमा किन अल्झन आइरहेको छ र समग्र सोबी निर्वाचनमा प्राइभेट क्याम्पसहरू अथवा आङ्गिक क्याम्पसहरू किन सहभागी हुन खोजिरहेका छैन अथवा गराइएको छैन, यसको कारण के हो र विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनको राजनीति कस्तो खालको राजनीति हो र सोबी निर्वाचनका समग्र विषयमा आज हामीले कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकियो। कार्यक्रम रेस संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।